ओके स्टुडेन्ट, फंक्सन फलन भन्ने च्याप्टर जुन लिएर आएको छौँ हामी हैन। यो च्याप्टर भनेको हाम्रो के हो, आज लास्ट च्याप्टर हो। के 4.8 एक्सरसाइज 4.C को हो के 9 क्लासको। यसमा हेरौँ भने बेसिक कुराहरू हामीले गरिसक्या, हिजो अस्तिको क्लासमै गरिसक्या हो। आज हामी के गर्छौँ, एक्सरसाइज गर्छौँ कि 1 मा हेरौँ त एकचोटी। 1 हियर दिएको के छ हाम्रो f x इक्वल टु, पहिला हामी के लेख्छौँ, वी हैव गिवन। हामीले दिएको कुरा पहिला के गरौँ, लेखौँ। के दिएको छ, f x इक्वल टु x स्क्वायर प्लस 2x, यो दिएको छ। ओके, फाइन्ड गर्नु पर्यो के f2 f8। ओके, अब यो दिएको छ भने दिएकोबाट हामीले फाइन्ड गर्नु पर्यो के f2 इक्वल टु, यहाँ हेर त फंक्सन 2, यहाँ x को ठाउँमा मैले के राखिदिए 2, त भनेपछि यहाँ जहाँ x छ त्यो ठाउँमा हामीले के गर्छौँ 2, त यहाँ x त x को ठाउँमा 2 को होल स्क्वायर प्लस 2 इन्टु x छ x को ठाउँमा 2 गर्दै के हुन्छ, यो 2 के स्क्वायर 2 इन्टु 2 प्लस 4 प्लस 4 इक्वल टु के आयो त 8, के आयो 8। ओके, अब हामीलाई के चाहियो f8 इक्वल टु f8 इक्वल टु, यहाँ x छ x को ठाउँमा के हुन्छ 8 को होल स्क्वायर प्लस 2 इन्टु फेरि x छ x को ठाउँमा यहाँ के छ 8 इक्वल टु, यो के भयो 64 प्लस 16 इक्वल टु कति भयो, यो 80। यही नै हाम्रो के भयो फाइनल आन्सर, के भयो फाइनल आन्सर। त्यस्तै हामी यो 2 नम्बरमा हेरौँ, के को क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 को ए मा हेर के दिएको छ, वी हैव गिवन के छ हेरौँ यहाँ f x इक्वल टु 2x प्लस 3/4x प्लस 5, यो दिएको छ। ओके, फाइन के गर्नु पर्यो f9, के f9 त हामीले x को ठाउँमा के भयो त 9 राख्यो। अब जुन x छ x लाई हामीले केले रिप्लेस गरिदियौ 9 ले। अब जहाँ x छ त्यहाँ हामी के गर्छौँ 9 राखिदिन्छौँ। इक्वल टु के हुन्छ 2 इन्टु 9 प्लस 3/4 इन्टु 9 प्लस 5 इक्वल टु 9 टु जा 18 प्लस 3 अपन यो के हुन्छ 36 प्लस 5 9 को जा 36। अब यो दुईटैलाई जोड्दै के हुन्छ, यो 21/41, यो नै हाम्रो के भयो एन्सर एउटा। f9 इक्वल टु के 21/41, यसलाई डिभाइड जाँदैन नाउ एन्ड देयरफोर। अब नाउ के निकाल्नु पर्यो f -2 इक्वल टु, अब 9 राख्यो 9 ले गर्यो, अब -2 ले गर्ने के हुन्छ 2 को 2 ब्रैकेट -2 प्लस 3 फेरि 4 छ 4 -2 प्लस 5। अब यहाँबाट यहाँ ल्याऊ। ओके, f2 छ के छ माइनस f2 इक्वल टु के हुन्छ 2 टु जा 4, अनि यहाँ माइनस को साइन छ अगाडि माइनस प्लस 3 को 3 अपन 2 4 टु जा 8 हो, अनि यहाँ माइनस छ के छ साइन माइनस को प्लस 5 इक्वल टु गर्यो भने के हुन्छ -1/-3, यो प्लस हुन्छ 1/3। यही नै के भयो एन्सर। देयरफोर f -2 इक्वल टु के आउने भयो 1/3। ओके, 1 एन्ड 2 इज फिनिश। अब डी नम्बरमा हेरौँ, 2 को डी, क्वेसन नम्बर डी मा हेरौँ है त। 2 को डी हेरौँ, क्वेसन नम्बर 2 को डी मा हेरौँ एकचोटि के दिएको छ। डी नम्बर 2 को डी, इफ यहाँ दिएको छ g(x) इक्वल टु x³ माइनस 2x फाइन्ड गर्नु पर्यो कि हामीलाई, यो चाहिँ हामीलाई फाइन्ड गर्नुपर्ने। ओके, त हामीले पहिला g(x) निकाल्छौँ, g2 निकाल्छौँ, त्यसपछि के गर्छौँ फाइन्ड गर्छौँ। ओके, अब हामीले यहाँ g2 प्लस x इक्वल टु, अब यहाँ x को ठाउँमा मैले के राखेँ 2 प्लस x, त यहाँ के हुन्छ 2 प्लस x को होल क्यूब माइनस 2 को 2 ब्रैकेट के छ x को ठाउँमा के छ 2 प्लस x छ, त हामीले के गर्छौँ 2 प्लस x राखिदिन्छौँ। ओके, यसलाई हामी सल्भ गर्दै के हुन्छ
ए प्लस बी को होल क्यूब 2 को पावर होल क्यूब 2 को पावर होल क्यूब प्लस के हुन्छ 3a स्क्वायर त a स्क्वायर भनेको 2 को होल स्क्वायर इन्टु b b भनेको h प्लस 3 के हुन्छ 3a भनेको 2 प्लस b स्क्वायर त h को होल स्क्वायर माइनस के हुन्छ के अरे प्लस छ त प्लस h को पावर क्यूब ओके। अब यसपछि यसको राखौ के हुन्छ माइनस 2 2 जा 4 प्लस के अरे माइनस प्लस योले 2 2 जा 4 माइनस प्लस माइनस 2h यो कसरी आयो त हामीले यो फर्मुला याद गर्नुपर्ने हुन्छ है a प्लस b को होल क्यूब इक्वल टु के हुन्छ a क्यूब प्लस 3a स्क्वायर b प्लस 3ab स्क्वायर प्लस b क्यूब यो हाम्रो के हुन्छ फर्मुला ओके। त्यो फर्मुलामा हामीले के गर्यो a प्लस b को होल क्यूबमा राखिदिएको ओके। अब यो अनुसार यसलाई गर्यो भने के हुन्छ यो 8 प्लस 2 2 जा 4 3 जा 12 h प्लस 3 2 जा 6 h स्क्वायर प्लस h क्यूब माइनस 4 माइनस 2h अब कुन कुन कट्छ त्यो काट्दिने हो हामी है। यहाँ हेरौँ 8 बाट 4 घटाइदेऊ यो 8 बाट यो 4 घट्यो भने के हुन्छ 4 बाँकी बस्छ प्लस 12h बाट 2h घटायो भने के हुन्छ 10h प्लस यहाँ के बाँकी बस्छ 6h स्क्वायर प्लस h क्यूब यो के को भ्यालु आयो त हाम्रो के को आयो x प्लस h यतिको यो आयो ओके यो आयो। अब हामीलाई के चाहियो g2 के g2 इक्वल टु g2 अब यो ठाउँमा हामीले के गर्छौँ 2 2 राख्छौँ किनभने यहाँ 2 राख्यो तब यहाँ के हुन्छ 2 को पावर क्यूब माइनस 2 इन्टु 2 इक्वल टु यो 8 माइनस 4 इक्वल टु के आयो त हाम्रो 4 के आयो 4 नाउ अब यहाँ गरौँ नाउ यो मैले मेल्दिएँ है त नाउ यसलाई अझ माथि गरिदिउँ नाउ अब हामीले भ्यालु के को चाहियो यहाँ के अरे g2 प्लस h माइनस g2 अपन h यसको भ्यालु हामीलाई चाहियो। अब यसको ठाउँमा के आएको छ यहाँ 4 प्लस 10h प्लस 6h स्क्वायर प्लस h क्यूब त यो लेखिदिन्छौँ हामी के लेखौँ 4 प्लस 10h प्लस 6h स्क्वायर प्लस h क्यूब फेरि यहाँ माइनस छ माइनस त्यसपछि g2 भनेको कति आयो यहाँ 4 हामी यहाँ के लेखिदिन्छौँ 4 अपन h जस्ताको त्यस्तै अब हेर है यो 4 ले यो 4 के हुन्छ क्यान्सल हुन्छ। अब यहाँ बाँकी के बस्यो 10h प्लस 6h स्क्वायर प्लस h क्यूब अपन h अब यो सबैबाट h कमन लिदियो के हुन्छ 10 प्लस 6h प्लस h स्क्वायर अपन h क्यान्सल बराबर के भयो त h स्क्वायर प्लस 6h प्लस 10 यो नै हाम्रो के भयो फाइनल एन्सर ओके। यसरी हामी के गर्छौँ भ्यालुहरु फाउन्ड गर्छौँ दिएको भ्यालुमा हामीले के गर्छौँ पुट गरिदिन्छौँ जुन दिएको छ जो भ्यालुहरु त्यो गर्छौँ पुट गर्छौँ ओके। लेट स्टार्ट क्वेशन नम्बर 3 को ए मा हेरौँ क्वेशन नम्बर 3 को ए है क्वेशन नम्बर 3 को ए क्वेशन नम्बर 3 को ए मा हेरौँ के दिएको छ we have given f(x) plus 2 equal to f(x) दिएको छ ओके। भ्यालु हामीलाई फाइन्ड गर्नु पर्यो कि f0 इक्वल टु 0 f0 इक्वल टु 0 निकाल्नु पर्यो कि f0 इक्वल टु 0 त पुट हामीले के गर्दा x इक्वल टु 0 के यहाँ प्लस पनि छ के छ प्लस f2 दिएको छ ओके f2 दिएको छ। अब हामीले के गर्दैछौँ पुट x इक्वल टु 0 के लेखौ पुटिङ x इक्वल टु 0 देन के हुन्छ ओके यहाँ के हुन्छ f0 प्लस 2 इक्वल टु f0 प्लस f2 ओके और के हुन्छ यो f2
अनि यो 2 लाई यता ल्याइदेऊ के हुन्छ माइनस f2 इक्वल टु f0 के हुन्छ f0 इक्वल टु 0 यो के भयो प्रुभ भयो एउटा ओके अगेन हामीलाई निकाल्नु पर्यो कि f2 इक्वल टु यति ओके अब हामीले के निकाल्नु पर्यो f2 त पुट x इक्वल टु -2 देन के हुन्छ ओके f2 के गर्नु पुट गर्नु पर्यो ओके 2 यहाँ पुट गर्दाखेरि के हुन्छ यसमै पुट गरौ त्यो के हुन्छ f को f या x छ x को ठाउँमा -2 प्लस 2 इक्वल टु के हुन्छ f-2 प्लस f2 यो अनुसार यहाँ हेर्दा x जहाँ जान्छ त्यहाँ हामीले के राखेको -2 राखेको ओके यो र यो के हुन्छ यो त 0 भइदिन्छ के हुन्छ 0 के भयो 0 इक्वल टु f-2 प्लस f2 अब यो 2 लाई यता ल्याइदेऊ के हुन्छ यो यता त के हुन्छ -f2 इक्वल टु f-2 प्रुभ भइगयो के भयो प्रुभ सिद्धि यानी के भयो एन्सर प्रुभ भइगयो यसलाई हामीले यो साइडमा ल्याइदेऊ के हुन्छ यो इक्वल टु यो इक्वल टु यो कुनै कुरा हो ओके लेट स्टार्ट क्वेशन नम्बर 4 ओके स्टुडेन्ट 4 नम्बरमा आएर है क्वेशन नम्बर 4 हियर दिएको छ फाइन्ड द भ्यालु के इफ f इक्वल टु यो दिएको छ जहाँ के हुन्छ f -3 इक्वल टु यो छ एन्ड यो छ भने फाइन्ड द भ्यालु अफ a एन्ड b यहाँबाट हामीले पहिला योबाट र योबाट भ्यालु निकाल्छौँ र दुईटालाई इक्वेसन बनाएर के गर्छौँ a र b को भ्यालु के गरिदिन्छ इजिली फाइन्ड गरिदिन्छ वी हेभ गिभन के दिएको छ हाम्रो f इक्वल टु ax प्लस b दिएको छ ओके हामीलाई के दिएको छ यहाँ f3 इक्वल टु के f3 इक्वल टु 4 दिएको छ के f3 इक्वल टु 4 त अब हामीले के गर्नु पर्यो f3 निकालौँ के f -3 गरे के हुन्छ यो जहाँ x छ त a -3 प्लस b इक्वल टु के हुन्छ यो -3a प्लस b जबकि यो f3 इक्वल टु हाम्रो के छ यहाँ -4 त यहाँ -4 लेख्देऊ के लेख्दौ -4 अब यो उल्टो गर्दै यसलाई यता ल्याइदेऊ के हुन्छ यो 3a - b इक्वल टु -4 के हुन्छ +4 के हुन्छ +4 यसलाई हामीले के गर्यो यो साइडमा ल्याइदियौ ओके यसलाई यो साइडमा ल्याउँदाखेरि 3a भयो प्लस छ माइनस भयो यो माइनसलाई त साइडमा गरे भने अब यो इक्वेसन 1 भयो के भयो इक्वेसन 1 ओके अब हामीलाई के निकाल्नु पर्यो f3 इक्वल टु त यसमा 3 राखौ जहाँ x छ त्यहाँ a * 3 प्लस b जबकि f3 के छ f3 इक्वल टु के छ यहाँ 2 त यो 2 इक्वल टु 3a प्लस b अब यसलाई सुल्टो पार्दियो त के हुन्छ 3a प्लस b इक्वल टु 2 इक्वेसन यो के भयो 2 इक्वेसन 2 अब सल्भिङ इक्वेसन 1 एन्ड 2 लेखौ सल्भिङ इक्वेसन 1 एन्ड 2 सल्भिङ इक्वेसन 1 एन्ड 2 अब 1 र 2 लाई गर्यो भने के हुन्छ यहाँ हेर ल 3a - b इक्वल टु 4 छ यहाँ के छ 3a प्लस b इक्वल टु 2 छ ओके अब हामीले के गर्छ b क्यान्सल हुन्छ यो के हुन्छ 6a इक्वल टु के हुन्छ यो 6 a इक्वल टु के भयो त 6/6 48 therefore a इक्वल टु 1 पुटिङ y इक्वेसन 1 बिकम्स इक्वेसन 1 बिकम्स अब इक्वेसन 1 ल्याउ यो के छ हाम्रो 3a - b इक्वल टु 4 छ ओके और यो 3 को 3 इन्टु 3 को 3 इन्टु a को ठाउँमा कति छ 1 - b इक्वल टु 4 और के हुन्छ यो 3 1 जा 3 यो -4 यता ल्यायो भने -4 यो b लाई उता पठाइदियो भने b therefore b इक्वल टु के आयो त -1 के आयो -1 भनेपछि a र b को भ्यालु कति आयो 1 एन्ड 1 ओके यसरी हामी के गर्छौं भ्यालु फाइन्ड गर्छौं ओके नाउ क्वेशन नम्बर 5 मा हेरौं है क्वेशन नम्बर 5 मा हेरौं एकचोटी क्वेशन नम्बर 5 हेरौं एकचोटी है त
5 लाई के भनेको छ हियर 6 छ है क्वेशन नम्बर 5 हियर इफ f x इक्वल टु दिएको वी हैव गिवन पहिला लेखौ वी हैव गिवन दिएको के छ f x इक्वल टु x स्क्वायर प्लस x प्लस 1 अर्को के दिएको छ हाम्रो f x इक्वल टु f 2x minus 1 minus 1 minus 1 दिएको छ ओके अब नाउ यो त हाम्रो दिएको छ त पहिला हामीले यसलाई सार्छौं है f x इक्वल टु f x इक्वल टु अब f x को ठाउँमा के छ यो दिएको छ हाम्रो ओके यो भ्यालु हामीले के गर्छौं यसमा सटिस्फाई गर्दिन्छौं के गर्छौं भ्यालु राख्दिन्छौं त हेरौ त यो के हुन्छ 2x minus 1 को होल स्क्वायर हुन्छ ओके यसमा भ्यालु पुट गर्दाखेरि के हुन्छ यो पुट गर्दियौ अब यो आयो त्यसपछि फेरि हामीले के गर्छौं प्लस यो x को ठाउँमा के हुन्छ यो 2x minus 1 plus 1 हुन्छ ओके भनेपछि यो जुन f x छ यो f x मा यो भ्यालु हामीले के गर्दियौ सब्स्टिट्युट गर्दियौ यसमा ओके दिएकोमा यो गर्दियौ जबकि यो f x इक्वल टु के छ यो छ त यो f x को ठाउँमा हामीले यो लेख्न सक्छौं के छ x स्क्वायर प्लस x प्लस 1 इक्वल टु के हुन्छ हाम्रो यसलाई फर्मुला लेख्दियौ के हुन्छ 2x को होल स्क्वायर प्लस के माइनस 2a भनेको 2x इन्टु b प्लस b को होल स्क्वायर प्लस 2x माइनस 1 प्लस यो 1 यो भनेको के हो a माइनस b को होल स्क्वायर इक्वल टु के हुन्छ a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर यो फर्मुलामा हामीले के गरे यो राखे ओके अब सल्भ गरौँ यो के हुन्छ x स्क्वायर प्लस x प्लस 1 इक्वल टु यो f x को ठाउँमा यो यहाँ आयो हैन अनि यो ठाउँमा हामीले यो भ्यालु रिप्लेस गरे यो के हुन्छ 4x स्क्वायर माइनस 4x प्लस 1 यसले यो क्यान्सल भयो प्लस 2x प्लस 2x अब हामीले भ्यालुहरु सब्स्टिट्युट गर्दियौ है त यो 1 ले यो 1 क्यान्सल हुन्छ ओके यहाँ के छ यहाँ x स्क्वायर माइनस 4x स्क्वायर हुन्छ प्लस यो x अनि यो माइनस 2x बाट यो 2x घट्यो भने के हुन्छ माइनस के रे प्लस 2x माथि बस्छ एक लाइन बढाइदो है एक लाइन हुन्छ मैले अब अर्को गर्छु x स्क्वायर इक्वल टु x स्क्वायर प्लस x इक्वल टु के हुन्छ यो 4x माइनस 2x किन 4x बाट यो 2x घटाइयो अब सबैले एक साइडमा ल्याऊ यो x स्क्वायर छ है यो यता ल्याऊ के हुन्छ x स्क्वायर माइनस 4x ओके प्लस x माइनस प्लस 2x इक्वल टु 0 ओके 0 और हाम्रो यो के भयो त यो यहाँ त यो स्क्वायर छ है माइनस 3x अनि यो के हुन्छ 3x स्क्वायर प्लस यो हाम्रो के आयो त 3x इक्वल टु 0 अब यहाँबाट यहाँ सल्भ गरौँ है त यो दुईटैबाट के छ 3x कमन लिदियो के हुन्छ माइनस 3x कमन लिएपछि के बाँकी बस्छ यहाँ x माइनस 1 इक्वल टु के हुन्छ 0 के भयो 0 ओके अब आइदर minus 3x equal to 0 therefore x equal to 0 or x minus 1 equal to 0 therefore x equal to 1 हो यही दुईटै हाम्रो के भयो आन्सर भयो कि त x को भ्यालु 0 राख्दाखेरि हाम्रो यति आउँछन् कि त 1 राख्दाखेरि के हुन्छ हाम्रो भ्यालु यो आउँछन् ओके लेट स्टार्ट क्वेशन नम्बर 6 क्वेशन नम्बर 6 here we have गिवन दिएको के छ हेरौ है यहाँ यो दियो है f x bx minus a upon b minus a plus ax minus b upon a minus b f a plus b यति हुन्छ भनेर हामीले के गर्नु पर्यो प्रुफ गर्नु पर्यो ओके के गर्नु पर्यो प्रुफ गर्नु पर्यो ओके अब हामीले के थाहा छ यहाँ हेरौ एकचोटी अब हामी यसमा यही भ्यालुमा के गरौँ f a plus b राख्दियौ के b यसको ठाउँमा के राख्दियौ यो निकाल्दियौ किनभने पहिला सुरुमा त हामीले यो निकाल्नु पर्यो नि ओके निकाल्दियौ के हुन्छ अब जहाँ x छ नि x को ठाउँमा a plus b राख्छौ ओके त b
अनि ब्रैकेट ओके यक्स छ यो यक्स छ यक्सको ठाउँमा a प्लस b राख्छौँ के राख्छौँ हामी a प्लस b माइनस a बाई b माइनस a प्लस यो a फेरि ब्रैकेट यो यक्स छ के छ यक्स यक्सको ठाउँमा फेरि a प्लस b के राखौँ हामी a प्लस b माइनस b बाई a माइनस b ओके सल्भ गरौँ यसलाई के हुन्छ b ब्रैकेट a प्लस b माइनस a अपन b माइनस a प्लस यो a को a प्लस b माइनस b अपन के हुन्छ a माइनस b ओके अब यो गरौँ फेरि यो a ले यो क्यान्सल हुन्छ b ले के हुन्छ यो b स्क्वायर अपन b माइनस a प्लस यो b ले b क्यान्सल हुन्छ के हुन्छ यो a स्क्वायर अपन a माइनस b ओके अब हामीले यसरी गरौँ है यो दुईटैमा यहाँबाट माइनस कमन लेख्दियौ त्यो के हुन्छ माइनस कमन लिदियौ माइनस कमन लिदियौ b स्क्वायर अपन b माइनस a अनि यहाँ माइनस यहाँबाट माइनस कमन लिदियौ है a स्क्वायर अपन के हुन्छ a माइनस b के अरे b माइनस a भनिदियो के हुन्छ b माइनस a यहाँबाट माइनस यो प्लस राखौ यहाँ माइनस कमन लिदियो यहाँबाट के गरे माइनस कमन है बुझ्नको लागि एक दुई स्टेप बढाइदियो मैले फेरि यहाँ के हुन्छ b स्क्वायर अपन b माइनस a माइनस अब यो माइनसले प्लसलाई मल्टिप्लाई माइनस a स्क्वायर अपन b माइनस a यो दुईटैको एलसीएम लियो भने के हुन्छ b माइनस a ओके एलसीएम माथि के हुन्छ b स्क्वायर माइनस a स्क्वायर फर्मुला लेख्दियो के हुन्छ b प्लस a अनि b माइनस a अपन b माइनस a यो क्यान्सल हुन्छ इक्वल टु b प्लस a आयो के आयो b प्लस a के आयो b प्लस a आयो यो a प्लस b को के आयो त यति भ्यालु आयो हाम्रो ओके के आयो त a त्यसलाई हामीले a प्लस b लेख्नु हुन्छ a प्लस b के a प्लस b आयो के आयो a प्लस b यो त हाम्रो के थियो एलएचएस भने नि हुन्छ यसलाई के अरे एलएचएस के आयो त हाम्रो a प्लस b आयो ओके अब हामी आरएचएस निकाल्दौ यो निकाल्दौ आरएचएस निकाल्दौ के गरौ आरएचएस भनेपछि यो मेट्दिन्छु मैले है त के गरौ आरएचएस निकाल्दौ त्यसपछि फेरि मैले यो मेटेर आरएचएस निकाल्दिए है त आरएचएस के दिएको छ आरएचएस मा के छ एफ ए एफ बी भनेको छ एफ ए एफ बी भनेको छ त यहाँ हेरौ है एफ ए भनेको छ के छ एफ ए प्लस एफ बी भनेको छ ओके त एकचोटी एफ को ठाउँमा यो ए छ त यो सबैमा ए राख्दिन्छौ एकचोटी बी बी राख्दिन्छौ ओके त राख्दियौ यहाँ बी छ फेरि यक्स को ठाउँमा यहाँ ए छ मैले के रिप्लेस गर्यो ए त यहाँ ए राख्दियौ त के हुन्छ ए माइनस ए अपन b माइनस a प्लस यसमा फेरि a को a ब्रैकेट b के छ यहाँ a छ पहिला a नै राखौ के राखौ a एफ ए यो गर्नुभन्दा पहिला हामीले यसरी गर्दिँदा एक्चुअल हुन्छ कि हामीले पहिला एफ ए निकाल्दौ के निकाल्दौ एफ ए निकाल्दौ त्यो एफ ए निकाल्यो भने यसमा राख्यो भने के हुन्छ b a माइनस a अपन b माइनस a प्लस a माइनस b अपन a माइनस b ओके यो आयो अब हामीले के हुन्छ 0 प्लस यसले के हुन्छ यो क्यान्सल हुन्छ यो के आयो a इक्वल टु a आयो के आयो a ओके अब हामी एफ बी निकाल्दौ एफ बी ओके एफ बी के आउँछ एफ बी अब के गर्नु यसमा बी पुट गर्दै त बी ब्रैकेट यहाँ के हुन्छ b माइनस a अपन b माइनस a प्लस फेरि यहाँ a को a यहाँ b माइनस b अपन a माइनस b यो भनेको यसले कट्यो b भागेको छ यो प्लस b का सेल्समा भएपछि 0 यो 0 भयो त्यो इक्वल टु b आयो ओके b आयो देयरफोर हामीले के निकाल्न सक्छौं एफ a प्लस एफ b इक्वल टु के आउँछ a प्लस b आउँछ के हुन्छ a प्लस b यो पनि के आयो त एफ ए भनेको ए हो अनि बी भनेको बी हो ओके
यो भनेको त हाम्रो आरएचएस हो के हो यो आरएचएस अब यहाँ हामीले के भन्दै देयरफोर के अरे एलएचएस इक्वल टु आरएचएस प्रुभड सिम्पल यो भनेको के हो एलएचएस इक्वल टु आरएचएस यसरी हामीले के गर्छौँ प्रुफ गर्छौँ ओके अब हाम्रो के भयो फंक्सन इज टु यो फंक्सन भन्ने च्याप्टर जुन क्लास 9 को त्यो हाम्रो के भयो समाप्त भयो अब के गर्छौँ नेक्स्ट डे नेक्स्ट टपिक लिएर हामी आउँछौँ ओके